हजुरको टिममा अघि नै भन्नुभयो नि त नि होइन, हजुरको टिममा यङ साथीहरू छन् होइन, कोही साथीहरू त मैले बाहिर भेटेँ पनि होइन, कोही एक्स एक्स पढ्दैछन्, कोही वाई पढ्दैछन्, कोही जी पढ्दैछन्, कोही पढेर सकाइसकेका रहेछन् होइन, उनीहरूलाई आफै इन्डिपेन्डेन्टली पनि त लड्नु मन छ होला नि त, अथवा लड्नु इच्छा छ होला नि त होइन, कतै न कतैबाट त भित्रबाट होला, कसै न कसैको त्यो एउटा त्यो 0.01% होइन म पोलिटिक्समा लाग्छु, म देश विकासतिर गर्छु, मैले यति एडुकेसन पनि ल्याएछु भन्ने होला, उनीहरूलाई के भन्नुहुन्छ त अब आएर, स्पेसली यो विगतको छ महिना एक वर्षमा लास्ट टाइम हामी बस्नु र अहिलेमा त फरक त सर केही न केही त फरक आएछ नि त होइन, उनीहरूलाई के भन्ने त त्यसपछि? म एउटा पोलिटिकल पार्टीको त्यहाँभित्रको एउटा मेम्बर भएको हिसाबले म त के चाहन्छु भने मेरो पार्टी नै बलियोस् भन्ने चाहन्छु, इट्स भेरी अभियस होइन, र लास्ट अहिले मात्र भएन फेरि गएको केही वर्षदेखि पार्टीको रिफर्मको एउटा मेजर एजेन्डा के अगाडि सारिरहेको हो भने पार्टीभित्र हामीहरू जस्तो मान्छेहरू छौँ जो 17-18 वर्षको उमेरमा पार्टीको मेम्बरसिप लियौँ, एउटा खुड्किला चढ्दै गएको एउटा खालको एन्ट्री भयो, तर यस्तो पार्टी सधैँभरि बाँच्दैन यदि ल्याटरल एन्ट्री खोलेन भने। सो मेरो एउटा एजेन्डा पार्टी रिफर्मको चाहिँ के हो, ल्याटरल एन्ट्री खोल्नुपर्छ, एउटा कोही मान्छे आयो अर्को प्रोफेसनमा छ, नयाँ अनुभव गर्यो अथवा यङ छ अथवा बुढै होला केही कुरा सिकेर आयो, ल मलाई काम गर्न मन लाग्यो, मलाई म नेपाली कङ्ग्रेस पार्टीको यसको आइडियोलोजी भनौँ वा बेसिक प्रिन्सिपल्सहरू भनौँ, यसको भ्यालु सिस्टम ठिक छ, म आइ ओके भइदिए, मलाई केही छैन, मलाई समस्या छैन, म यसमा काम गर्न सक्छु भन्यो भने अहिलेको हाम्रो पार्टी सिस्टमले उसलाई के भनिदिन्छ भने पहिला मेम्बर लिऊ, 10 वर्ष पहिला हामी जस्तै बन, त्यसपछि बल्ल तिम्रो मौका आउँछ भनेर भन्छ होइन, सबै पार्टी हाम्रो पार्टी सबै पार्टी त्यही हो। सो ल्याटरल एन्ट्री खोलौँ, ल्याटरल एन्ट्री खोलेपछि के हुन्छ भने त्यो फ्रेस एयर जस्तो आउँछ, हामीलाई पनि त्यसले नयाँ च्यालेन्ज पनि ल्याउँछ, हामी एकै खालको मान्छे हुँदैन, फरक फरक खालको मान्छेहरू हुन्छौँ, अनि त्यसले राम्रो डेलिभर गर्नु पनि सक्छ, एकअर्कासँग लर्निङ पनि हुन्छ भनेर केही वर्षदेखि यो एजेन्डामा काम गरिरहेको, अब अहिले म काम गर्ने ठाउँमा पुगेको छु पार्टीभित्र पनि एक्ज्याक्टली होइन, त्यसैले हामीले फर्स्ट स्टेप चाहिँ म र अर्को पार्टीको मेरो जेनरल सेक्रेटरी मेरो साथी हामी दुईजना मिलेर स्टार्ट गरिसक्यौँ, त्यो भनेको के हो भने हाम्रो पार्टीको हाम्रो एक्टिभ मेम्बरसिप अब हामीले अनलाइन जसले जहाँबाट पनि भर्न पाउने गरिकन भर्खर खोल्यौँ, अब त्यो रोल आउट हुन्छ र त्यो अगाडि बढ्छ, अब भनेको पहिलाको जस्तो कोही यो नयाँ मान्छे आयो म नेपाली कङ्ग्रेस पार्टी वा कुनै यो पार्टीमा गएर म सिधै जम्प गर्छु भने आएँ, म त्यसरी अहिले भनेकोमा आउँछु, म यो यङ साथीहरूलाई जो छ अब आफ्नो चोइस हो, कसैले होइन म आफ्नै बाटो हिँड्छु इट्स योर चोइस, तर मैले त के गर्ने कोसिस गर्ने भयो भनेदेखि भने हामीहरूको जुन प्लेटफर्म छ यो प्लेटफर्म चाहिँ हामी थोरै मान्छेले कब्जा गरेर राखेको ठाउँबाट यसलाई अझ खोल्ने कोसिस गर्दैछौँ, यो प्लेटफर्म युज गर, यो प्लेटफर्म युज गर, यो प्लेटफर्मबाट अझ अगाडि बढौँ, त्यो भन्दै गर्दाखेरि थुप्रै क्वेसन्सहरू छ नभए होइन होइन, खोइ त प्लेटफर्म त छ खोइ हामीले कहाँनिर टेक्न पाउँछौँ भनेर भन्यो एक्ज्याक्टली होइन छ, अब यही पार्टीभित्र म अघिल्लोबाट मेरो आफ्नो फादर इन लसँग लडेको होइन, त्यो हेर्दा बाहिर सजिलो भए पनि गाह्रै अप्ठ्यारै हुन्छ नि त होइन, म यो पटक पनि पार्टीको चाहिँ सिनियर नेताहरूसँग नै लडेर पार्टीको जेनरल सेक्रेटरी भएर आएँ, त्यो त्यही प्लेटफर्म बनाउँछु भनेर जाँदै गर्दा त्यो एजेन्डा पार्टीको साथीहरूको बिचमा लिएर जाँदै गर्दा उनीहरूले ओके भनेर ठाउँ दिएको हो नि त, सो यसको स्टार्ट हामीले गरिसक्यौँ होइन, यहाँसम्म पुऱ्याइसक्यौँ, यसलाई खोल्छौँ अब, यसलाई म गरेनौँ भने हामी नै बाँच्दैनौँ, मैले फेरि कसैलाई कसैको माया प्रेमले मात्र होइन कि त्यो यङ मान्छेहरूको जुन एस्पिरेसन छ होइन, हामी आफूसँग मसँग के कुरा छ म यहाँ जाने हो मैले डेलिभर गर्ने मसँग म प्रब्लमको भन्दा सल्युसनको कुरा गर्न मलाई मन छ मैले सल्युसन लिएर आएको छु भनेर भन्ने मान्छेले काम गर्ने ठाउँ हामीले दिएनौँ भने त उसले अर्को ठाउँ खोजिहाल्छ। सो मेरो वरिपरि भएको साथीहरू जो सँगै काम गरिरहेको छु यङ साथीहरू उनीहरूमध्ये जसको एस्पिरेसन छ म उनीहरूलाई यही नै कुरा भनिरहेको छु र उनीहरू आई थिङ्क त्यो कुरामा छो उनीहरूलाई ठिक पनि लागेको छ। इफ यु लभ व्हाट वी आर डुइङ मेक श्योर दैट यू सब्सक्राइब एन्ड टर्न अन नोटिफिकेशन। थैंक यू वेरी मच फर वाचिंग अस अन यूट्यूब, मेक श्योर दैट यू आल्सो लिसन टू अस अन Spotify. This program is brought to you by Vyas Studios.